एक्सको छम्मा हा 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 एक्सको छम्मा हा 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 वैशेष चट चट कसले हाँसिरहेको छ कहाँ तपाईँ हो म त भुलिरहेँ यताबाट हाँसो आयो यो पत्तेतिरबाट गुल्लिन्छ कि पर्दाभित्रबाट मैले यो भनेको एकदम राम्रो छ भिरमा सेती तिमीलाई पाए पो माया सम्ला नत्र जिन्दगी जान्छ यतिका भिरमा सेती गाई तिमीलाई पाए पो माया सम्ला नत्र जिन्दगी जान्छ यतिका रमाइलो भो ए आजको दिन जोडी मिल्यो पुण्य र रुबिना भिरमा सेती गाई तिमीलाई पाए पो माया गाँसौँला ए नत्र जिन्दगी जान्छ यतिका जोडी मिल्यो भन्ने कुरा आयो नि त्यहाँ जोडी भने अब काका भतिजीको जोडी मिल्यो होइन रुबिनाजीले अघि जी थपिदिइसक्नुभयो तपाईँ काकाबाट चिना तपाईँलाई रुचि भयो उहाँलाई यसो फोन नम्बर लिनुहोस् भरे मिस्नु मेरो त उहाँ जस्तो छोरी नै छ त हुन्छ उहाँले करिब 5 मिनटसम्म लगातार हाँस्न सक्नुहुन्छ यो कम भनेको पनि जस्तो लाग्छ अहिलेलाई होइन यतापट्टि अब इन्टरनेसनल मान्छे हुनुहुन्छ फेरि यतापट्टि नेपाली मान्छे भन्दिनँ मैले उहाँलाई सम्पूर्णलाई स्वागत गरेँ ओके अब गीतको कुराकानी भिरमा सेती गाई रिलिज भइसकेको छ लाखौँले हेरिसकेको छ होइन सुरुमा त अब टिमलाई सोध्नुभन्दा नि पहिला म पुण्य गौतमलाई सोध्छु हेर्नुभयो कि नै उहाँले तिनीहरूले व्यस्त पनि हुनुहुन्छ कतिले हेर्नु तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजकल यो पुण्य गौतमको नक्कली क्यारेक्टरहरू निस्किएर फोटोकपी निस्किएर डमी निस्किएर असली पुण्य गौतमले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कुम्लो कुटुरो बोकेर सहर छोडे हुने भइसक्यो यसो हेर्छु टेलिफिल्मतिर पनि त्यहाँ पुण्य गौतम जस्तो जस्तो देखिया छ प्रभातजी सुबोधजीहरूले म प्रति असीम अनुकम्पा राखिदिनु भएको छ सुबोध गौतम प्रभात लामाहरूले खैर केही छैन यो विषयमा पछि कुरा म शिव हमालजीलाई सोध्न चाहन्छु राजेश हमालज्यू र तपाईँ दाजुभाइ हो कि के नाता साइनो हो पहिला त यो सोधौँ न उमेरको हिसाबले दाजुभाइ नै हो ए बाबा यस्तो डिप्लोमेटिक एन्सर नदिनु न एकचोटि पुलिसले मलाई कराप च्याप बनायो वामदेव गौतमको आफन्त हो कि क्या हो भनेर सोध्यो यसो जिउडाल हेर्दा म पनि खम्बाली आवाज पनि दरो खरो भतिज हुँ भन्ने बित्तिकै छोडिदियो कि त्यस्तो जवाब दिनु भयो भने भतिज त म होइन ए अब मैले यो गीत जब हेरेँ उहाँको हाँसो त आएको हाँसो चाबीजीको यो चाबी कट जुङ्गा पनि फटफटाइरहेको छ अब यस्तो हो मैले नडाँटी भनौँ है त अलि पाल्सी कुरो बेसारे रकमी कुरो गरौँ कि साँचो साँचो जे छ दरो खरो कुरा गरौँ ल जे छ त्यही गर्नु पर्यो मलाई यो गीतमा कुनै दम लागेन म मन्त्रमुग्ध हुन सकिनँ आई एम सो सरी यो गीतको म प्रशंसा र प्रमोसन गर्न यस मानेमा सक्दिनँ कि यो 106 जति पनि कति हो आएन मेरो 106 हा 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 106 हा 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 वैशेष चट सोल्टी न टिकी ट्यास ट्यास भनेर यो मैले केही शब्दहरू उपहार दिएको भिरमा सेती गाई हो कि राती गाई हो कि के गाई हो मैले गाई पनि देखिनँ त्यहाँ भिर पनि देखिनँ त्यसकारण म इम्प्रेस्ड हुन सकिनँ आई एम सो सरी अर्को गीत गजबको निकाल्नु होला शिव हमालजी तपाईँ जस्तो दिग्गज एउटा शब्दकार रचनाकार गायक हुनुहुन्छ बहिनी मोडल हुनुहुन्छ विष्णु माझीजी भन्ने बित्तिकै त बरु मोहन विक्रमको खुल्लापन भइसक्यो भूमिगत जीवन तोडिसक्नु हो नेपालमा भूमिगत भने अब विप्लव र विष्णु माझीजी मात्रै हो उहाँको नाक देखिँदैन त्यसकारण मलाई यो गीत जचेन मलाई राम्रो लागेन पुण्य गौतमलाई मन परेन ल यो बापत मलाई कराप ज्याप बनाउनुहुन्छ कि केही गर्नुहुन्छ कि गर्नुहोस् न गाई हुनु पर्थ्यो त विभिन्न कुराहरू छैन के गीतै मन परेन भनेर भनी भने अन्याय हुन्छ जे होस् मलाई गीतले मन्त्रमुग्ध बनाएन ल शिव हमाल के भन्नुहुन्छ यो विषय त्यति दुःख गरेको गीतलाई पुण्य गौतमलाई मन पर्यो
अब के भन्नु अब दाइलाई मन परेन जबरजस्ती घोटाएर मन पर्ने म बाहेक अरूलाई मन पर्ला मन पर्ला अब दाइलाई म गीत सङ्गीतको पारखी होइन होला अरूले त्यस्तै राख्छ समाज त्यस्तै एउटा गीत बनाउँछ यो गीत कस्तो रहेछ भन्ने कुरा जस्तो भिडियोमा हेऱ्यो होइन अब लाइभ सुनेर फेरि पनि सुनेको प्रतिक्रिया दिनुहुन्छ यहाँ गायकहरू गायक उठा टोकी मस्कियो मसकै आइया बाबै भन्नु जो छ सकै भिरमा सेती गाई तिमीलाई पाए पो माया गसौला नत्र जिन्दगी जान्छ यतिकै वाह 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 आई लाइक भेरी मच वास्तवमै मन पर्यो अहिले उहाँहरूको प्रतिक्रिया जाँच्न ओर्तालु खङ्ग्रेङै सुक्छ कि सुक्दैन नौनारी पत्रकै गल्छ कि गल्दैन कस्तो प्रतिक्रिया जनाउनुहुन्छ भनेर उहाँहरूको टेस्ट गरेको उहाँहरू पक्का गायक प्रोफेसनल हुनुहुँदो रहेछ यो कसले हाँसिरहेको छ कहाँ तपाईँ हो म त भुलिरहेँ यताबाट हाँसो आयो एपट्टितिरबाट बुझिन्छ कि पर्दाभित्रबाट मैले त तपाईँहरू वास्तवमै ह्यारेस हुनुहुन्छ कि अथवा तपाईँहरू आत्तिनुहुन्छ कि भनेको तपाईँहरूलाई आफ्नो गीतप्रति यति कन्फिडेन्ट रहेछ कि मन पर्यो हट टचिङ वास्तवमै राम्रो छ गीत भिजुअल पनि राम्रो छ मोडलिङ पनि राम्रो गर्नुभएको छ अनि बलेजी चाहिँ कता दलिन गर्न जानुभयो त बलेको नायिकालाई सोध्नु पर्यो लौ न लौ तर गीत एकदम राम्रो छ है सबैले सेयर गरौँ म्याक्सिमम यसको भ्युज बढोस् यो गीत अमर गीत हुनेछ र योभन्दा एकदमै राम्रो गीत भविष्यमा उहाँहरूले निकाल्नुहुनेछ यो गीत असाध्यै राम्रो छ ल एकदम मन पर्यो ल बलेजी आज बिजी हुनुहुन्छ अनि अब आज चाहिँ अडिसन मेम्बरले हामीले गर्ने अनि भोलिदेखि फेरि प्रमोसनको लागि एकदमै धेरै नै लागि पर्छ भन्नुभएको छ आज काममा जाँदा पनि दाइ एकदमै प्रमोसनकै लाग्नु भएको छ के अरे उहाँको चर्चित थियो छ नि एउटा मेरो बेलबाल जेलजल ठेलठाल भन्ने जस्तै के छ रे आमा हो भन्ने अब रुबिनाजी तपाईँले कुनै योभन्दा अगाडि कस्तो देख्न कतिको भिडियो हेर्नुभएको थियो के थियो होला एकचोटि देखाएको थिएन अनि भिडियो चाहिँ अब नहेर्ने सायदै कमै होला नि त्यो कमीबाट म पनि भनिदिनु अप्रत्यक्ष देख्नु भएको रहेछ अब त्यहाँ छेउमा नेपथ्यमा हाँस्ने मान्छेले कतिको देख्नु भएको थियो हेरेको र भिडियोमा हेरेको र प्रत्यक्ष हेर्दा के फरक पाउनुभयो दाइलाई जस्तो मैले स्क्रिनमा देखेको थिएँ भाइ कति वर्ष कुण्डली नभिडाइकन दाइ र भाइ अनि प्रत्यक्ष भेट्दा पनि त्यत्तिकै सजिलो होइन बोल्ने कुरामा चाहिँ उहाँ चाहिँ बडो कन्फिडेन्सको साथ बोल्नु चाहिँ उहाँको एकदमै राम्रो पक्ष त्यो हो अध्ययन गरेर होइन उहाँ चाहिँ आफ्नो अध्ययन गरेर बोल्नुहुन्छ कुनै पनि कुराको लजिकली व्याख्या सहित अब जस्तै अघिकै यो गीतकै कुरा गर्दा उहाँले चाहिँ यो गीतको बारेमा बोल्नुभन्दा पहिला 2-3 चोटि उहाँले भिडियो हेरेर चाहिँ गीतको बारेमा चाहिँ उहाँले अब यहाँ तर्साए पनि जे गरे पनि मन पराउनु भएको छ होइन अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो पहिलो भेट हो दाइसँग चाहिँ प्रत्यक्ष यसरी होइन अब खुसी नै छु उहाँको हाँसो तपाईँ पिक्चरमा हेर्नु भएको थियो होइन त्यो हाँसो उहाँको हो कि अथवा आयातित हो कि सरुवा हो कि त्यो चाहिँ जस नेपालमा युनिक हाँस्ने हाँसोको कम्पिटिसन भयो भने जुवाको कम्पिटिसन हुँदा जुवा भत्ता कसले भेट्छ भन्ने कुरो छुट्टै हो हाँसोको कम्पिटिसन हुने हो भने उहाँलाई म 16 पदक यति उदाहरणीय हाँसो छ कपी गर्न लायक हाँसो हो है कोही आउँछ कि आउँदैन ओके अब शिव हमालले यो गीत धेरै दुःख गरेर बनाउनु भयो मैले पनि भने न्युज पनि आइरहेका छन् होइन भिडियोमा निकै नै लगानी लागेको होइन 15 लाख लगानी लगाएर यो भिडियो बनाएको छ यति धेरै फिल्म शैलीका गीतहरू बनाउन थालेको भयो अन्य गीतहरू पनि होइन यो गीतको भनेपछि एउटा सानोतिनो फ्लप फिल्मको बजेट त हल्ला गर्ने 50 लाख तर लगानी आउने 15 लाखै हो अब यो त 15बाट पनि टप्ने हो आज चियाको हिसाबै छैन एकछिनपछि खाने खाजाको हिसाबै छैन ल अब बिरुजी के भन्नुहुन्छ योभन्दा अगाडि पुण्य गौतमका धेरै बोलीहरू सुन्नुभएको थियो पक्कै हजुर अवश्य पनि उहाँको म एक किसिमको फ्यान छु किनभने समाजसेवादेखि होइन अब सबैलाई धेरैजना
स्टेटमेन्ट पनि होला उहाँको प्रति। मेरो विचारमा एउटा चाहिँ समाजसेवी निस्वार्थ उहाँले चाहिँ देशको हरेक ठाउँलाई चाहिँ हरेक पार्टलाई चाहिँ अब आफ्नो सेवा दिनुभएको छ। अब अझै प्रत्यक्ष अप्रत्यक्ष गर्नुपर्छ र आज मेरो प्रशंसा मैले सुनिनँ अलि आज प्रत्यक्ष उहाँसँग भेटघाट भयो, खुसी लागिरहेको छ। यो हाम्रो चाहिँ बिरमा सेतीगाईको टिम लगायत हाम्रो कृष्णजी सबैसँग यसरी भेटेर सँगै अब यसरी सँगै भएको साह्रै यसरी कपहरू ओके, अब म जस्तो सबैको दाइ हो कि क्या हो, कसैको त काका पनि हो। मेरो काका बाबा बाबा या काका भन्दा भन्दै बिगारेर डाका भनिदिन्छ। मेरो यो कानै एकदम पोजिटिभ छ। श्रुति माधवी कुरो मात्रै फिल्टर गरेर सुन्दो रहेछ, कसैले डाका भनेछ मैले काकै सुने। अलिकति अब पुण्य सरले त नर्मल्ली सर कहाँ पढाएँ मैले तपाईँलाई, कुनै स्कुल वा कलेजमा पढाएको सम्झना कुनै छैन। गीतहरूलाई पनि अलिकति पछिल्लोचोटि गाउनुहुन्छ, त्यसलाई दर्शकहरूले एकदम मन पराइदिनुहुन्छ कि त्यो एउटा पब्लिसिटीको माध्यम पनि बनिएको छ। गीतको टिमै हुनुहुन्छ तपाईँहरूले चाहिँ यो भिरमा सेतीगाई गीत चाहिँ उहाँलाई सिकाउनु पर्यो, उहाँले गाउनुहुन्छ थोरै पार गाएको होइन, गायकको नक्कल चाहिँ गरेको। एकदमै नक्कलै गरौँ। तपाईँलाई एउटा कुरा भनिदिउँ, ओके, जस्तो चार्ली च्याप्लिनको कुरा गर्नु हो, यहाँ डुप्लिकेट हो कि ओरिजिनल पुनर्जन्म अहिले यहाँ छुट्टिएको छैन। रिइन्कार्नेसन अफ चार्ली च्याप्लिन भन्दा पनि फरक पर्दैन उहाँको भिडियो हेर्नु भने। फेरि उहाँको पनि प्रमोसनको लागि डबल प्रमोसनको लटरी लगाउन चाहिँ यहाँ होइन नि उहाँलाई। तर कुरा चाहिँ के हो भने चार्ली च्याप्लिनको प्रभाव दुनियाँमा यति धेरै रह्यो कि उहाँ बाँच्दैखेरि 9 जना चार्ली च्याप्लिन लन्डनमा पैदा भएछ र असली चार्ली च्याप्लिन एक दिन ढिलो पुग्नु भएछ कार्यक्रममा। नक्कली चार्ली च्याप्लिनले मञ्च कब्जा गरिसकेको रहेछ उहाँ जस्तै मान्छेले। त्यसकारण असल सिक्कालाई खोटो सिक्काले विस्थापन गर्छ भन्ने ग्रेसमको थ्योरी यहाँ लागु हुन्छ। म पुण्य गौतम नहुँदा पनि सहरमा नयाँ नयाँ पुण्य गौतमहरूको रजगत चलेको छ र एडोल्फ हिटलर समेत प्रभावित भएको चार्ली च्याप्लिन कट जुगावाला वा चार्लीजीले केही कुरा नभनिकन मैले ज्यान गए मरि काटे केही गुनगुनाउँदिनँ। यो मेरो प्रतिबद्धता भीष्म प्रतिज्ञा हो। उहाँलाई सुन्नु। अब सरले नि थोरै केही बोलिदिनु पर्यो, त्यसपछि आउँछ। म के भन्छु भन्दाखेरि यो गीत एकदमै राम्रो छ र मैले पनि युट्युबमा धेरैचोटि हेरिसकेँ गीत हो। कतिचोटि लगभग धेरै त होइन, त्यो 3 चोटि हेरेँ। टिम पनि धेरै हो। प्लस र म अहिले 1+2 दुई चाहिँ भरे हेर्नको लागि बाँकी राखेँ, अहिले एकचोटि। ल अझै र म यो एकचोटि पुतलीगढ जुङ्गा मिलाएर चार्ली प्याटर्नमै गाना एकदमै राम्रो छ म भन्न चाहन्छु। र एकदम लोकसङ्गीत एउटा लोकदोहोरी गीतहरू भनेको नेपालमा एकदमै एउटा मार्मिक गीतहरू हो होइन। र एकदमै अब यो गीतहरू धेरै ठाउँमा बज्छ। तपाईँको अब धेरै जस्तो गाउँघरमा पनि गीतहरू अब बन्न पाखा गर्दा एक सर नदिन्न लोकसङ्गीतको होइन। दुई पोइन्ट आउँछ। त्यो भएको भएर एकदमै राम्रो छ गीत। यो सबै दर्शकहरूले मन पराउने नि छ भन्ने मलाई लाग्यो। यति चार्ली भनिसकेपछि प्याटर्नमै दिनुहोस् न प्रतिक्रिया साइलेन्स। अनिलजी ल म साइलेन्समै दिन्छु। यो भनेको एकदम राम्रो छ भन्ने। यति भइसकेपछि अब पुण्य सरले थोरै त गुनगुनाउनै पर्छ। रुबिनाले थोरै अलिकति रुबिना र उसले पुण्य सरले कसले गाउने हो, म त देउसिरे मात्रै हो। रुबिना भाइ हो जसको पालो हो त्यसले हो। सङ्गीतकार सिकाउनु पऱ्यो है त। सङ्गीतकार सरले धेरै त सिकाउनु दाजुले गाह्रो छ। ए भिरमा सेती गाई तिमीलाई पाए पो माया गाँसौँला। तिमीलाई पाए पो माया साटौँला। ए नत्र जिन्दगी जान्छ यतिकै। नत्र जिन्दगी जान्छ त्यतिकै। त्यतिकै कि अब एकछिन यतिकै आफै गाउँछु। होइन अब सम्झिनु फेरि गीतप्रति अन्याय हुन्छ। भरे कण्ठ गरेर पुण्यजीले आवाजले साथ दिएन त। आवाजले साथ नदिएको हुनाले त म पुण्य गौतम वा शिव हमाल। आवाजले साथ दिए भए त्यो कुर्सीमा म हुन्थेँ, मेरो कुर्सीमा उहाँ हुनुहुन्थ्यो। खोलामा गीत गाउँदा पनि कतै मिलाउँछ मेरो। बाथरुम सिङ्गर हुन असफल भएको हुनाले गीतप्रति प्रतिक्रिया व्यक्त खरो प्रतिक्रिया व्यक्त गरे नक्कली गायक बनाइदिएर डिजेहरूले आज त फेरि हेरी गाउँबाट उठ, बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर मैले प्रतिक्रिया दिएको। त्यसमा पनि म्युजिक आइसकेको छ।
म्युजिक हाल्नेको कमी छैन। म गायक कहिले स्टुडियो पनि जान्न, गायक पनि होइन। या त अचम्मै हो, मलाई त गायकै बनाएर छाडिदिइसक्यो भने एउटा रेकर्ड हुन्छ कि गीत कुनै भविष्य भविष्यको कुरो भन्न सक्दिनँ। गीत चाहिँ रेकर्ड हुने छाटकाट छैन, किनभने म गायक होइन। गायक भनेको विशिष्ट प्रतिभा र क्षमताकै व्यक्ति हुनुपर्छ। यो मेरो अडान र विश्व प्रतिज्ञा हो। र म गायक भएँ भने धेरै महान गायकहरूको अपमान हुन्छ। म जे छु ठिकै छु, म जे छु ठिकै छु, मिठो नआऊ भन्दै बस्छु। अब जस्तो कुनै यो गीतमा विष्णु बाजीको स्वर छ, तपाईँलाई थाहै छ, अहिले भनिहाल्नुभयो विप्लव र विष्णु बाजी हो अहिलेसम्म बाहिर नआउने भनेर। भूमिगतको भूमिगत हुनुहुन्छ हो, विष्णु बाजीले 2 लाख रुपियाँ पारिश्रमिक छ उहाँको एउटा गीत गाएको। अहिले उहाँहरूको टिमले पनि 2 लाख रुपियाँ तिरेको होइन। यो लेनदेनको बेलामा तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो जस्तो। यो आधिकारिक सूचना हो भनेर विश्वास गर्छु। ओभर रेटेड भनेर भन्दिनँ। एउटा स्रष्टाको, एउटा गायिकाको, गायकको असली सम्मान यहाँनिर भयो भनेर मैले भन्नुपर्छ। उहिले हामी सुन्थ्यौँ सानो र उदित नारायणले, उदितले त नेपाली म्युजिकमा प्राय कतिपय सिद्धि पनि गाउनुहुन्थ्यो। तर उहाँहरूको रेट 10,000 रे 20,000 रे भन्दा त्यतिखेर 10-20 हजारमा भडेरी आउँथ्यो। हामी छक्कै पर्थ्यौँ। आज विष्णु माझीजी जस्तो, अरुणा लामा, तारादेवी पछिको सुगम सङ्गीतमा, लोक सङ्गीतमा तारा थापाहरू पछिको पुस्तालाई नेतृत्व गर्ने त्यो गोवर्धन पहाड उचाल्ने विष्णु माझीजी, तपाईँ पर्दा हटाएर ए पर्दा हटारो भन्दै अगाडि आउनु पर्यो, सामुने आउनु पर्यो। र तपाईँ गीत गाएरै करोडपति हुनुभयो, गाडी जोड्नुभयो, महल जोड्नुभयो होला। तपाईँलाई बधाई दिन्छु। र यो 2 लाख जो तपाईँले लिनुभएको छ यो गीत बापत हो, स्रष्टाले अथवा यो गीतको निर्माताले उहाँहरूले मुट्ठी खोलेर वास्तवमा नेपाली गीत सङ्गीतको प्रमोसनको लागि हामी कुनै कसर बाँकी राख्दैनौँ भनेर सुटिङमा पनि अथवा यो गीत बनाउँदा पनि पोस्ट प्रडक्सनमा के हो टेक्निकल कुरो मलाई धेरै थाहा छैन। म त कच्चा ज्ञानको पण्डित हुँ। जे भए पनि तपाईँहरूले अब फेरि 2 लाख जति त छुट्याएर राख्नु पर्ला जस्तो छ। अहिलेसम्म 15 लाख 17 लाख जति खर्च हुने छाटकाटदेखि। तर म चाहिँ 1 सुको पनि लिन्न है पारिस। यो पक्का हो, मेरो निःशुल्क दान हो यो विचार। त्यसकारण जसरी यो गीत बनेको छ, जसरी आएको छ, र विष्णु माझीजीले जुन ढङ्गले मेहनत गर्नुभएको छ त्यो लोभ लाग्दो छ। र यो गीत भनेको त मलाई लाग्छ सालको पात टपरी उहाँले गाएको होइन। यसै गरी यो अर्को कोसे ढुङ्गाको रूपमा माइल स्टोन सङको रूपमा यो रहनेछ। गायक महोदयले पनि धन्यवाद, विष्णु माझीजीलाई पनि धन्यवाद, मोडललाई झन् धेरै धेरै धन्यवाद। ओके, मोडलको कुरा गर्दाखेरि ठ्याक्कै अब यहीँ हुनुहुन्छ, तपाईँले उहाँको काम पनि हेरिसक्नुभयो। थोरै अलिकति तारिफ गरिदिनु। काम त पर्दामा हेरेको, सुटिङमा त गइनँ। होइन नर्मल्ली गीत फाइनल के भन्नुभयो? गीत हेरिसक्नु भयो होइन, उहाँको थोरै अलिकति तारिफको शब्दहरू बोलिदिनु पर्यो। होइन यस्तो छ, उहाँ समीक्षा अधिकारी होइन। होइन म ट्रुली स्पिकिङ के शुभ नाम रुबिना अधिकारी भविष्यको समीक्षा अधिकारी हो अथवा त्योभन्दा माथिल्लो कोटिको कलाकार हो। जस्तो बहिनीको जुन अभिनय छ, उहाँले जसरी डान्सिङ पर्फर्मेन्स गर्नुभएको छ, होल्डिङ गर्नुभएको छ, त्यो असाध्यै राम्रो छ। मर्निङ सोज डे मेरो भतिजी उमेरको हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, अभिनय पनि गर्नुभएको छ। कतिवटा म्युजिक भिडियो खेल्नुभयो। तपाईँको रोजगारी खोसी है अर्ध पत्रकारलाई 90+। उमेर पनि 90 नै हो कि क्या? 19 चाहिँ होइन, 19 मा ल ठिक छ। अब तपाईँ देखिनुहुन्छ 19 फेरि, त्यो तपाईँको विशेष खुबी हो, मेन्टेन गर्नुभएको छ। पढाइ पनि अगाडि बढाउनुहोस्, करियर पनि अगाडि बढाउनुहोस्, र तपाईँमा एक्टिङ पनि बेजोड छ तपाईँको। र तपाईँ रूपकी रानी हुनुहुन्छ, ऐश्वर्या राय नै हुनुहुन्छ, कट्रिना नै हुनुहुन्छ, अथवा करिश्मा हुनुहुन्छ, प्रियङ्का कार्की भन्दा टप भनेर मैले फर्काउँदिनँ तपाईँलाई। जे होस् कुमकुमसम्म पुग्नुहुन्छ, त्योभन्दा माथि पुग्नु। तारिफ सुनेर कस्तो लाग्यो? स्पिचलेस भइसक्यो म। अनि तारिफ मात्र होइन, इन्टरभ्यू स्टार्ट भएदेखिको उहाँको कुरा सुनिरहेको छ नि, पुण्य गौतममा पुण्य गौतमजीमा त्यो एक्स्ट्रा कुरा धेरै नै भएको भएर उहाँ अरूभन्दा एक्स्ट्रा नै हुनुभएको छ क्या। काका भन्नुहुँदै जितिर आउनुभयो नि त फेरि। सधैँ चाहिँ काका भन्नु हुँदैन, यसो फ्रेमतिर भन्नु। ओके कृष्णजी,
तपाईँले त्यो टिकटकमा उहाँको हेर्दै गर्दा पुलिसले लाठी हानेको गर्दै गर्दा कति कमेडी गरिदिनु हुन्छ एक्लै हाँस्नु छैन कति अब त्यसलाई चाहिँ होइन यो गीतको प्रमोसन हो कि मेरो प्रमोसन गीतको गराउन गाँठे अब पुण्य दाइलाई पहिलो भेट्दैछु होइन उहाँको चाहिँ टिकटकमा हेर्दा उहाँले गरेका कार्यहरू भनौँ न केही राज्यका विरुद्ध नराम्रा कामका विरुद्ध उहाँले गरेका कार्यहरूमा पुलिसले गरेका चाहिँ अब बल जबरजस्ती उहरू होइन त्यसलाई चाहिँ कलात्मक ढङ्गले टिकटकमा देख्दा चाहिँ अब केही कुरा हाँसो पनि लाग्ने होइन केही कुरा चाहिँ के गरे हो त होइन अनि राज्यले के गरे हो त्यो जनताप्रति दमन भएर भन्ने टाइपको होइन अब जे होस् उहाँले समाजलाई केही न केही दिनुभएको छ आफ्नो अरू व्यक्तिबाट होस् होइन सडकबाट होस् अब यस्तै अब स्किमबाट होस् होइन उहाँको चाहिँ म पनि फ्यान हो होइन यो शक्ति कहिले पनि नघटोस् उहाँको इच्छा शक्ति उहाँको पाइला अलिकति शक्ति घट्न थाल्यो भने तपाईँहरूबाट पनि थप शक्ति सापट लिउँला हुन्छ एकदम जस्तो मेरो अघिको एउटा प्रश्न थियो विष्णुमाईसँग जोडिएको तपाईँ एउटा दर्शक भएर हेर्दाखेरि विष्णुमाईजी बाहिर अहिले हुन्थ्यो हेर्न पाए हुन्थ्यो उहाँको स्टेज कार्यक्रममा हेर्न पाए हुन्थ्यो भने चाहिँ यस्तो हुँदो रहेछ तपाईँका यी तमाम क्यामेराहरूलाई साक्षी राखेर लाखौँ करोडौँ नेपाली जनसमुदायमा विश्वभरि छरिएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मखमली पर्दाभित्र लुकेको रहस्य प्रति मान्छेको एउटा त्यो जान्ने बुझ्ने त्यो के होला त गाँठे त्यो मान्छे कस्तो होला न सुनै खान्छ हिराले झकिझकाउँछ कि भन्ने एक खालको इम्प्रेसन हुँदो रहेछ बाघलाई मान्छेले किन बढी महत्त्व दिन्छ भने बाघभन्दा धेरै शक्तिशाली जीवहरू छन् तर बाघ दुर्लभ छ क्या दुर्लभ चिजको महत्त्व हुन्छ कोहिनूर हिरा र फलाममा खासै फरक त नहोला तर कोहिनूर हिरा दुर्लभ छ सायद उहाँले यो बजार शास्त्र राम्रोसँग बुझ्नु भयो होला कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि मखमली पर्दाभित्र लुकिदिनु जस्तो अमूल्य हुनु केही पनि नहुन सक्छ किनभने बाहिर आइदियो भने एक्सपोज भएपछि त कुनै समय कमरेड प्रचण्ड जब भूमिगत हुनुहुन्थ्यो त्यतिखेर कविता लेख्नुहुन्थ्यो पूर्णविरामजी फोटो हेर्न पाउनै पर्छ अब आज फोटो हेर्नुहुन्छ कि मान्छे हेर्नुहुन्छ जताततै यत्र तत्र सर्वत्र कमरेड प्रचण्ड अनि कुनै समय नारायण काजी श्रेष्ठजी मलाई अहिले पनि सम्झना हुन्छ अहिले अलिकति उहाँ स्क्यान्डलमा अथवा कन्ट्रोभर्सीमा पारिएको छ उहाँलाई जबरजस्ती यहाँ ट्रेड टावरमा उहाँलाई सार्वजनिक गर्ने भनियो सार्वजनिक गर्ने भनेको दिन त यहाँ ट्राफिक जाम छ भनेपछि यो के हुन्छ भने विष्णु माझीजी पनि उहाँको निजी जिन्दगी कसैले नचियाओस् अथवा म धेरै प्रचारित हुन चाहन्न अनुहार मेरो फेमस नहोस् भन्दै उहाँको गीतले तहल्का पिट्नुको कारण चाहिँ उहाँको रहस्यमय भूमिगत जीवन पनि हुन सक्छ उहाँको प्रतिभा त आफ्नो ठाउँमा छँदैछ प्रतिभाको म कदर गर्छु उहाँ कला र गलाको धनी हुनुहुन्छ अगाडि बढिरहनु भएको छ तर विष्णु माझीजीलाई म के भन्न चाहन्छु भने अब 2063 सालमा कमरेड प्रचण्डले भूमिगत जीवन तोड्नुभयो अब तपाईँले 2083 सालमा हो कि कहिले हो तोड्न चाहिँ तोड्नै पर्छ यो मखमली पर्दाबाट बाहिर आइदिनुहोस् र गाइदिनुहोस् धेरै दर्शक पनि त्यही चाहन्छ अब अन्तिम कुराकानी गरौँ यो विशेष गरी आजको भिडमा सत्यगाई टिमसँग कुनैको टिमको बसाइ भनौँ न सुखदै रह्यो राम्रो रह्यो अर्को एउटा टुक्का गाएर हामी बिदाउँ मनपर्ने फुल पाएको श्रेयमा नत्र यसै ओइलाओस् मलाई मनपर्यो यसको भित्र एउटा शब्द चाहिँ मनपर्यो लेडिज आवाज मान्छेको आवाज अघि मन पर्ने फुल पाएको सिराइमा मात्र यसै ओइलाओस् भिरमा भिरमा सेती गाई तुलाई पाए पो पिरिङ्गासम्म नत्र जिन्दगी जान्छ यतिका यसो गरौँ त गीत भनेको जागरुक भएर गाउने हो उठेर गाउने हो एकचोटि सबैले उठेर चाबीजीलाई नचाउनु पर्छ उहाँ पनि नाच्नु मिलेसँग पुण्यजी पनि नाचिनुहुन्छ म यसो नाच्न नजान्ने आँगन टेढो मान्छे हो यसो हल्ली रुबिनाजीसँग के भन्छ कलेजी हुनुहुन्न होइन त्यसैको फाइदा उठाउँदै थोरै जाओस् ल यसो गरौँ न हामी शिव सर र म गाउने दुईजना नाच्नुहुन्छ ल
ठोकी मस्कियो मसक आइया बाबै मन खोज्छ सकै भिरमा सेती गाई तिमीलाई पाए पो माया गाउँला नत्र जिन्दगी जान्छ यतिकै भिरमा सेती गाई तिमीलाई पाए पो माया गाउँला नत्र जिन्दगी जान्छ यतिकै रमाइलो भो हे आजको दिन जोडी मिल्यो पुण्य र रुबिन भिरमा सेती गाई शिव र रुबिना है सेती गाई तिमीलाई पाए पो माया गाउँला ए नत्र जिन्दगी जान्छ यतिकै ल जोडी मिल्यो भन्ने कुरा आयो नि त्यहाँ जोडी भने अब काका भतिजीको जोडी मिल्यो होइन रुबिनाजीले अघि जी थपिदिइसक्नुभयो तपाईँ काकाबाट बाबा चिना तपाईँलाई रुचि भयो उहाँलाई यसो फोन नम्बर लिनुहोस् भरे मिस्टर मेरो त उहाँ जस्तो छोरी नै छ त ल